नमस्कार, म सन्ध्या प्रधान। तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा च्यानल, र अहिले हामी गोर्खा च्यानलको टोली रेली मिसन टारको यस परिसरमा छौँ। र तपाईँलाई हामी के जानकारी दिन लागेका छौँ भने 14 जनवरी जुन चाहिँ गोर्खाहरूको परम्परा माघे मेला भव्य साथ मनाउने गर्छन् परम्परालाई लिएर, त्यसै माघे मेलाको यस पुनः आगमन अघि नै देखि यहाँनिर मेलाहरू विभिन्न जग्गामा पहाडमा लाग्ने गर्दछ। त्यसर्थ रेली मिसन टारमा पनि रेली माघे मेला कमिटीले साथै जिटिए प्रशासनका जति पनि यो विभाग छ, कृषि मेला सम्बन्धित विभागका जति छन् उहाँहरूको पनि यसमा भागीदारी सँगसँगै कृषि मेला यो रेलीका युवाहरूले मिलेर माघे मेला एवं कृषि मेला आयोजना गरेको छ। र त्यसर्थ यसपालिको 2022 कृषि मेला अनि यो माघे मेलामा के विशेषता छ भने हामी जानकारी गराउँदै तपाईँहरूको सामु हामी यहाँ अहिले हामी पछाडि देखाउँदैछौँ। मेलामा विशेष आकर्षण मानिसले चाहन्छन् रोड टिपिङ, ठुलोभन्दा ठुलो रोड टिपिङ, विशाल रोड टिपिङ, खुल्ला जग्गामा उनीहरू यस रोड टिपिङमा मनोरञ्जन गर्न मन पराउँछन् भने यसपालिको यो रेली मेला अनि कृषि मेला जुन जिटिए क्षेत्रबाट आयोजना गरेको छ, ठुलोभन्दा ठुलो यहाँनिर रोड टिपिङ ल्याएको छ भने नानीहरूको निम्ति कलम्बस, ड्रागन ट्रेन, टोरा टोरा, ब्रेक डान्सर इत्यादि छन् भने यहाँनिर विभिन्न दिनहरूमा उहाँहरूले लोकल मात्र नभएर अन्य विशेष अतिथि कलाकारहरू जस्तै विभिन्न राज्यबाट, नेपाल, सिक्किम, अन्य जग्गाबाट उहाँहरूले कलाकारहरूलाई निम्त्याएका छन् भने यहाँ कार्यक्रम पनि बेलुकी 5 बजीदेखि हुने हामीले जानकारीमा पाएका छौँ। त्यसर्थ तपाईँहरूले मेलाको यो खेलकुदसँगै यो खेलाहरू सँगसँगै सपरिवार आउनुहोस्। यहाँको जैविक खेती जुन रेलीमा यहीँ लोकल यस जग्गामा उत्पादक गरिएको अर्ग्यानिक खानपानहरूलाई लिएर अनि घरमा चाहिने सामग्री बिरुवा भयो, नाङ्लो भयो, मुढा भयो, धेरै चिजहरू यहाँनिर राख्ने भएको छ। र तपाईँहरूले यो 26 तारिक भर्खरै 2022 अस्ति भर्खरै 26 तारिक यहाँनिर उहाँहरूको उद्घाटन भयो भने अहिले बिस्तारै साथ यो माघे मेला आरम्भ भएको छ। र यस माघे मेलामा खानपानको निम्ति अनि आफ्नो चिजबिजहरू जस जसले बिक्री गर्न चाहन्छन्, जो जसले प्लेटफर्म पाएका छन् अनि यस रेली मेला आयोजना गरेकाहरूले उनीहरूको लागि पनि प्लेटफर्म तयारी गरेको छ। जो एसएचजी ग्रुप, यो ग्रामीण क्षेत्रको मात्र होइन सहरी क्षेत्रमा पनि एसएचजी ग्रुप धेरै छन्, उनीहरूले पनि यस्ता प्लेटफर्म खोजिरहेका होलान्। उनीहरूको आफ्नो कला, आफ्नो एसएचजी ग्रुपले तयारी पारेको ती जैविक चिजहरू, सिलाइ बुनाइदेखि लिएर खानपानलाई लिएर तयारी अचारहरू लिएर ती चिजहरूलाई पनि उहाँहरूले यदि यस रेली मेला टारमा राखेको, यो मिसन टारमा राखेको यस मेलामा तपाईँहरू पनि आउनु चाहनुहुन्छ, स्टलको निम्ति तपाईँहरूले आशा गर्नुभएको छ भने झट्टै तपाईँहरूले फोन नम्बर लिनुहोस्। केही क्षणमा म तपाईँहरूलाई आयोजक कमिटीबाट हामी तपाईँहरूलाई उहाँहरूबाट नै तपाईँहरूलाई सम्पर्क नम्बर दिलाउनेछौँ। आउनुहोस्, तपाईँहरूले पनि भागीदारी लिनुहोस्। जसले यहाँ चाहन्छन् आफ्नो स्टल राख्न, सँगसँगै हामीले सुन्नमा पाएका छौँ नृत्य प्रतियोगिता, जो कलाकारहरू छन् जसले प्लेटफर्म पाएका छन् उनीहरूले पनि निःशुल्क यहाँ भाग लिन सक्नेछ। अनि हामीले सुन्नमा पाएका छौँ उहाँहरूले यसको निम्ति उहाँहरूलाई निःशुल्क उहाँहरूले फारम पनि भर्नु पर्दैन, फोनैद्वारा तपाईँले सम्पर्क गर्नुपर्छ। कसलाई सम्पर्क गर्नुपर्ने हो त्यो पनि म तपाईँहरूलाई उहाँहरूसँगै बातचित गरेर उहाँहरूको नम्बर दिलाउनेछु। र तयारी बस्नुहोस्, आफ्नो एसएचजीको पनि ग्रुपका दिदीबहिनीहरू पनि अनि जो कलाकारहरू छन् जसले प्लेटफर्म पाएका छन् उनीहरू पनि तपाईँहरू पनि यस इन्फर्मेसन अर्थात् जानकारी गोर्खा च्यानलले दिइरहेको कुरालाई ध्यानमा सुनेर ती नम्बरहरू डाउनलोड गर्नुहोस्। अनि हामी के भन्न चाहन्छौँ भने जति पनि रेलीमा पूजा गर्न आउँछन्, आफ्नो माघे मेला पिकनिक खेल्न आउँछन्, परम्परा आफ्नो गोर्खाको परम्परालाई मनाउन, उनीहरूले त्यस दिन आफ्नो मात्र होइन अगावै दिनदेखि पनि तपाईँले यसमा उहाँहरूको सुन्नमा आएको छ, झन्डै 20-22 तारिकसम्म यो मेला हुने हामीले सुनेका छौँ। तर यसको अन्तिम दिन हामीले भन्न सक्दैनौँ, तर हामीले सुन्नमा पाएको छौँ यो दिनभरि माघे मेला मात्र होइन, माघे मेला भोलिदेखि नै यो मेला जुन आयोजना गरेको छ, विभिन्न कार्यक्रम, खानपिन, व्यवसाय व्यापारहरू राखेका छन्, ती चिजहरूको निम्ति तपाईँले पनि साथी भाइ परिवारहरू प्रवेश गर्नुहोस्। स्वागत हामी उनीहरूले आयोजना पक्षले स्वागत गरिरहेका छन् गोर्खा च्यानलद्वारा। त्यसर्थ तपाईँहरू आएर यो मेला गर्ने युवाहरूले के कारण यो मेला गरेको, अवश्य नै केही न केही उद्देश्य त हुन्छ नै हुन्छ, त्यस उद्देश्य साँच्चै नै कामलाग्दो उपयोगी हुनसक्छ। तपाईँको
भागीदारी आवश्यक छ। त्यसै त तपाईँहरू पनि आउनुहोस्, यस माघे मेलाको अघि नैदेखि अर्थात् भोलिदेखि नै तपाईँहरू पनि आफ्नो साथीहरूलाई भाइहरूलाई पनि यी कुराहरू जानकारी गराएर यस मेलाबाट पाउने फाइदाहरू लिनको लागि तपाईँहरू अवश्यै कालिम्पोङको रेली खोला अर्थात् रेली मिसन टार जुन ल्यान्डमार्क भन्नुपर्दा स्विमिङ पुलको परिसर आँगनमा जुन भव्य मेला लागिरहेछ, कालिम्पोङका रेली मेला युवासँगै कृषि मेला जुन जिटिए प्रशासनद्वारा संयुक्त प्रयासमा आयोजना गरेको छ, त्यसमा तपाईँहरू अवश्यै भोलिदेखि नै सरसल्लाह गरेर आउने जमर्को कस्नुहोस्। अनि तपाईँहरूले पनि यस युवा मेलाका युवाहरूले गरेको यस कामलाई सहयोग पुर्याउनुहोस् भन्दै हामी यो जानकारी दिँदछौँ। र हामी केही क्षणमा यस मेलाको वृत्तान्त जानकारी मेला कमिटीका प्रेसिडेन्ट सेक्रेटरी अनि कार्यकारिणी सदस्यहरूबारे नै बाट नै पूर्ण उहाँहरूको उद्देश्य बताउनेछौँ। आउनुहोस्का लागि अनि मेरो पछाडि तपाईँहरूले गेटमा देख्नुहुँदैछ माघे मेला, माघे मेला एवं कृषि मेला। मेलामा के हुन्छ अनि कृषि मेलामा के हुन्छ तपाईँलाई थाहा भएकै कुरो, र के यसपालि माघे मेला र कृषि मेलामा यो रेली मेला कमिटीले के आयोजना गरेको छ, तपाईँहरूको सुविधाको निम्ति मनोरञ्जनको निम्ति आवश्यक कुराहरू के उहाँहरूले तयारी पार्नु भएको छ, आउनुहोस् हामी तपाईँहरूलाई देखाउनेछौँ। माघे मेला एवं कृषि मेला तपाईँहरूले गर्नुभएको आर्थिक सहयोगले हामी आगामी वर्ष 2023 आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई ती नानीहरूलाई पढ्नका निम्ति सहायता गर्नेछौँ भनेर रेली मेलाका आयोजकहरूले यो एउटा उहाँले जानकारी मेला लाउनुको उद्देश्य बताउनु भएको छ भने अब विस्तार साथ यहाँ स्टलहरू भरिन थालेको छ र यो मेलामा जति पनि एसएचजी ग्रुपहरूलाई विशेष प्रायोरिटी दिएको छ र यो माघे मेला कमिटीबाट विजय सुब्बाज्यू प्रेसिडेन्ट मेरो सामु हुनुहुन्छ, सन्तोष सुब्बाज्यू प्रेसिडेन्ट हुनुहुन्छ मेला कमिटीबाट, भने उहाँ सेक्रेटरी हुनुहुन्छ, उहाँको नाम विजय प्रधान हुनुहुन्छ, र सबै यहाँ जतिजना देख्नुहुन्छ मेला कमिटीको कार्यकारिणी सदस्यहरू उहाँहरू एकजुट युवाहरू देखिरहेको छ। र अच्छा, यो माघे मेला लाउनु फर्स्ट उद्देश्य मिसन टारमा जरुरी किन? नमस्कार, गोर्खा च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र विशेष हामी यो रेली मिसन टार युवा साथै जिटिए दुई मिलेर हामीले यसपालि यो माघे मेला लाउनुको मुख्य उद्देश्य चाहिँ जति पनि यहाँ यो वर्षौँ एकदमै धुमधामसँगले मनाएर आइरहेको थियो माघे मेला, र यो बिचमा 11-12 वर्ष चाहिँ हाम्रो यो ग्याप भएको थियो र त्यसलाई हामीले विशेष ध्यानमा दिएर र साथसाथै यो जुन चाहिँ यो माघे मेला जुन छ यो एकदमै मतलब अब पुरानो एउटा पुरानो पहिलादेखि चलिआएको यो एउटा परम्परा र त्यही परम्परालाई नै हामी यथावत राख्न लागि चाहिँ हामीले यसपालि चाहिँ रेलीको युवा जमातले चाहिँ कम्बर कसेर लगाइरहेका छौँ। अच्छा, जिटिए पनि यहाँनिर हामीले सम्बन्ध देख्यौँ नाममा, संयुक्त प्रयास एवम् भन्ने आयो नि है, जिटिए किन होला? जिटिए चाहिँ किन भन्दाखेरि चाहिँ अब कृषि मेलालाई लिएर चाहिँ जिटिएलाई पनि हामीले समावेश गरेका छौँ र पहिला पनि जिटिए र यहीका मतलब कमिटीहरू मिलेर पहिलादेखि नै यसरी नै मिलेर गरेका थिए। कृषि मेला यहाँ हुनु एट्र्याक्सन के छ कृषि मेलाले, यो मेला मिसन कम्पाउन्ड यो एरियामा भूमिका के रहन्छ यो मेला रेली पारीको क्षेत्रबाट? र भूमिका चाहिँ के रहन्छ भन्दाखेरि चाहिँ तपाईँको विशेष यहाँ हाम्रो एरियामा वरिपरि यो पारी भयो है, जस्तो अब यो खानी लोले पैयुङ अलगडातिर जति पनि एसएचजी ग्रुपहरू छ जो र उहाँहरूलाई उहाँहरूको जुन अब नारी एउटा समूह छ है, र उहाँहरूलाई चाहिँ हामीले एउटा जग्गा दिएको छौँ र त्यो जग्गाबाट चाहिँ के हुन्छ यहाँ जति पनि उहाँहरूले प्रोडक्ट गर्छ जति पनि हातले बनाउँछ खुद वो सामानहरू ल्याएर उहाँहरूले यहाँ प्रदर्शन गरेर बेच्नु सक्नुहुन्छ र साथसाथै उहाँहरूले जति पनि बस्तीमा हुने अर्ग्यानिक चिजहरू र उहाँहरूलाई उत्पादन हुनेहरू हजुर र उहाँहरू अब ल्याएर बेच्नु सक्नुहुनेछ र यो पनि छ कि जति पनि अरू पनि छ एसएचजी ग्रुपहरू उहाँहरू पनि आएर
हामीसँग सम्पर्क गरेर उहाँले पनि दोकान राख्न सक्नुहुनेछ। समय छ अहिले पनि जो एसएचजी ग्रुप छ रेली क्षेत्रको मात्र होइन अन्य बजारदेखि लिएर थुप्रै एसएचजी ग्रुप छ होइन उहाँहरूले पनि अब सम्पर्क गर्न सक्नु सकिन्छ यो मेलामा उहाँहरू पनि जोडिनको लागि। हजुर हजुर अवश्य अवश्य एकदम हामी एभाइलेबल छ मतलब स्टलहरू हामी। फोन नम्बर कसको लिनुपर्ने उहाँहरूले यो गोर्खा च्यानलबाट हेरेर उहाँहरू पनि तयारीमा लाग्नु भइसक्यो होला नम्बर बताइदिनुहोस् न हजुरको। नम्बर स्वयं मेरो पनि मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सेक्रेटरीको पनि गर्न सक्नुहुन्छ। नम्बर एकजनाको बताइ हुन्छ 7384970191। अच्छा यसमा तपाईँहरूले कृषिको त जिटिएको त बताइहाल्नु भयो अब मेला कमिटीकै जुन चाहिँ तपाईँहरू छ नि के बेनिफिट के फाइदाहरू दिनुभएको छ यो मेलाबाट जो भ्युवर्स छ जो सहभागिता लिन आउनेछ के आयोजना गर्नुभएको छ अरू जस्तै थुप्रै हामी कलाकारहरू आउने पनि सुन्नमा आएका छौँ अनि अन्य यहाँ लोकल कलाकारहरू पनि होलान् उनीहरूको लागि के छ त यहाँ हाम्रो विशेष चाहिँ हामीले चाहिँ यो मेला राख्नुको एउटा मूल उद्देश्य पनि यही हो जुन तपाईँले मलाई क्वेसन गर्नुभयो प्रश्न गर्नुभयो र यहाँ हाम्रो गाउँ बस्तीमा लछेप्रै मात्रामा पाइन्छ किनभनेदेखि डान्स नृत्यमा भयो सिङ्गिङमा भयो है र उहाँलाई पनि हामीले यो एउटा प्लेटफर्म दिएको छौँ यो मेलामा चाहिँ ताकि उहाँहरूले पनि राम्रो आफ्नो प्रदर्शन देखाओस् र जस्तो अब सारेगामा बेङ्गला वेस्ट भयो कलकत्ता त्यहाँबाट गएर तपाईँको नेसनल जिटिभीतिर र त्यतातिर पनि उहाँहरू अघि बढ्नु सक्यो भनेर यसपालि हामीले नृत्य प्रतियोगिता पनि कालिम्पोङको एमडिके डान्स स्टुडियो उहाँलाई हामीले लिएको छौँ र उहाँले चाहिँ यहाँबाट जति पनि हामी पाँचवटा राउन्ड गरेको छौँ अडिसन र त्यहाँबाट उहाँले फर्स्ट सेकेन्डलाई निकालेर क्वार्टरमा लानुहुन्छ क्वार्टरदेखि फेरि कति ग्रुप हुन्छ सेमीमा लानुहुन्छ सेमीदेखि फेरि फाइनल खेलाएर चाहिँ फाइनलको फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ उहाँले चाहिँ कलकत्ता लगेर चाहिँ लिटल च्याम्प डान्स प्रतियोगितामा चाहिँ उहाँले पार्टिसिपेट गराउनुहुन्छ र त्यही हाम्रो मेन मूल उद्देश्य नै त्यही हो। अच्छा यो भागीदारी जुन चाहिँ तपाईँले एसएचजीलाई भनी निम्ताउनु भइरहेछ जो जो इच्छुक हुनुहुन्छ नाम सम्पर्क दिइहाल्नु भयो यो नृत्यमा पनि प्रतियोगितामा भाग लिनेहरू अहिले समय छ होइन 26 तारिक भर्खर खुल्ले यो ओपन भएको आरम्भ भएको मेला 22 तारिक 20 तारिक कहिलेसम्म तपाईँको हुन्छ त त्यो तिनजना कहिलेसम्म जो नृत्य प्रतियोगितामा इच्छुक गर्नेहरू ज बालबालिकाहरू छन् है कति वर्षदेखिको भाग लिनु सक्छ के यो तपाईँहरूसँग सम्पर्क गर्दा के गर्नुपर्ने फर्म भर्नुपर्ने कि नम्बरमै कन्ट्याक्ट गर्नुपर्ने कि यो निशुल्क हो या होइन बताइ हजुर यो नृत्य प्रतियोगितामा चाहिँ हामी कमिटीले चाहिँ के निर्णय लिएका छौँ भने चाहिँ तपाईँको जुन तपाईँले एज सोध्नुभयो उमेर चाहिँ हामीले 5 इयर्सदेखि लिएर 18 इयर्सभित्रको नानीहरूलाई चाहिँ हामीले मेन प्राथमिकता दिएका छौँ र यसमा तपाईँको फर्म छ अब यिनै आएर सायद प्रायः चाहिँ यिनै आएर भर्दैछ है र हजुर फोन मार्फत पनि हुन्छ र आजसम्म ए मतलब सरी आजदेखि चाहिँ हाम्रो अडिसन राउन्ड सुरु छ र तपाईँहरूले 4 तारिकभित्रमा हामीसँग सम्पर्क गरेर तपाईँहरूले नाम दर्ता गर्नु सक्नुहुनेछ। अच्छा धन्यवाद तपाईँलाई है सन्तोषज्यू र अब हामी बिजराज प्रधान भाइ है सेक्रेटरीसँग बात गर्नेछौँ यो जुन चाहिँ मेला कमिटीले गरिरहेछ नि यो मेलामा विभिन्न आकर्षणहरू ल्याएको छ है थप आकर्षणहरू के छ होला। हजुर नमस्कार म विजास प्रधान रेली मेला कमिटीबाट है म गोर्खा च्यानल हजुरलाई धेरै धेरै धन्यवाद दिन गइरहेछु र साथसाथमा यो च्यानलबाट जति पनि हाम्रो पहाडभरि छरेर बस्नुभएको सबैलाई नै हामी सम्पूर्ण कमिटीबाट सर्वप्रथम त हामी यो नयाँ सालको शुभकामना टक्राउँदै हजुरले सोध्नु भएको क्वेसनको जवाब हामी यो मेला कमिटीमा थप है थप मनोरञ्जनको लागि हामीले ल्याएको छौँ जति पनि यो पछाडि साइडमा देख्नु हुँदैछ है यो रोटेपिङ छ तम्बोला त हामी माझमा भएन यो माथि प्रशासनले नै हामीलाई बन्द गराउनु भएको छ त्यो यसमा हामी एकदमै स्ट्रिक्ट साथ त्यो पालन हामीले गरि नै रहेको छौँ र यो एउटा कोलम्बस भन्छ टोय ट्रेन भन्छ एउटा ड्रागनको अनि थप नानीहरूको अन्य नानीहरूको मनपसन्दको अन्य मनोरञ्जनको हामीले खेल सामग्रीहरू राखेको छौँ साथसाथमा यो अघि हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो हाम्रो जैविक मतलब अर्ग्यानिक वस्तुलाई नै हामीले एकदम फोकस गरेर राखेका छौँ जस्तो यो गाउँमा
जति पनि बेकारी समस्या छ उहाँहरूलाई अलिकति जागरूकता दिनको लागि हामीले जति पनि गाउँमा प्रोडक्सन हुँदैछ है स्मल स्केलमा जस्तो एउटा नुडल्स भयो फिङ भयो अनि अहिले प्रशस्त मात्रामा हामीले कालिम्पोङ हाट बजारमा देखेर आएकै छौँ जति पनि डायबिटिस पेसेन्टहरूले सेवन गर्दै आउनुभएको यो कोदोको पिठो भयो मकैको चामल भयो अन्य अन्य कुराहरूलाई हामीले यो कृषि विभाग सम्बन्धित मेला भएको कारणले गर्दा हामीले स्टलमा सजाउनु तयारी गरेको छौँ साथसाथमा हामीले यो फ्लावर एन्ड प्लान्टको पनि है हामीले यसमा मेन फोकस गरेको छौँ ताकि हाम्रो युवाहरू यहाँबाट बेरोजगार भएर बाहिर नजाओस् ताकि उहाँहरूको पनि यही क्षेत्रमा नै मन लागोस् र यही क्षेत्रलाई हामी एकसाथ मिलेर विकास गरौँ एकजुट भएर अघि बढौँ भन्ने हाम्रो रेली मेलाको कमिटीको मेन फोकस छ भने अर्को उहाँ प्रेसिडेन्ट साहबले भन्नुभएको थियो हामीले नृत्य प्रतियोगिता गर्दैछौँ है त्यो हामी नृत्य प्रतियोगिताको साथसाथै हामीले अन्य कार्यक्रम पनि राखेको छौँ जसमा चाहिँ यो रेली मेला कमिटीबाट हामीले केही रकम है हामीलाई पनि अलिकति प्रफिटमा गयौँ भने हामीले 10 बाह्र 15 नानीहरूलाई सालिने खर्च हामीले 2023 सालिने मतलब एक सालको पढ्ने शिक्षा क्षेत्रको लागि हामीले त्यो प्रावधान सुरु गरेको छौँ एकदमै अत्यन्त तपाईँहरूको यो जमरको रहेछ है जुन जमरको कसेको छ विशेष गरी आफ्नो जैविक खेतीलाई प्रस्तुति दिने अनि बढावा दिने पलायन नहुने हाम्रो युवा युवतीहरू अनि जुन विशेष उहाँले भन्नुभएको छ शिक्षाको निम्ति जो गरिबी रेखामा भएका यी क्षेत्रका नानीहरू छन् उनीहरूलाई यसबाट केही मुनाफा भयो भने सहयोग गर्ने त्यसर्थ तपाईँहरू अवश्य नै माघे मेलामा तपाईँहरू खोलामा त आउनुहुन्छ पूजापाठ र पिकनिक त आउनुहुन्छ र उहाँहरूलाई सहयोग गर्नुका निम्ति तपाईँहरूले आफ्नो सपरिवार साथीभाइलाई लिएर यस मिसन कम टाढमा राखेको रेलीको यो जुन चाहिँ तपाईँले स्विमिङ पुल भनेपछि तपाईँले ल्यान्डमार्क बुझिहाल्नुहुन्छ त्यहाँ तपाईँहरू पनि अवश्य नै यस माघे मेलाभित्रको आज 28 भोलि 29 लगातार 22-23 कहिलेसम्म लागिरहन्छन् यो मेला यस पर्वमा तपाईँहरू पनि आएर केही न केही सहयोग प्रदान गर्नुहुन्छ भने हामी आशा राख्छौँ अनि मेलाको तपाईँहरूले फाइदा पनि आफूलाई चाहिने वस्तु चिजहरू के तपाईँहरूलाई चाहिन्छ त्यो पनि लानु सक्नुहुन्छ भन्ने आशा राख्दै गोर्खा च्यानलबाट यो अहिले तपाईँहरूलाई जानकारी गराउँदै म सन्ध्या प्रधान रतन गुरुङको साथमा हेर्दै गर्नुहोला गोर्खा च्यानल धन्यवाद।